न हातमा रिलिज पेपर दिन्छ न सेलरी, म त एकदम तनावमा छु, प्लिज सेयर गरिदिनु होला ताकि उहाँलाई थोरै हेल्प हुनसक्छ होइन। हाम्रो एउटा एउटा हाम्रो भोगाईले दिने हो, नेपालीमा होस् इङ्ग्लिसमा जेमा आउँछ दिने हो क्या। सिधै आफूलाई चित्त नबुझेको कुरामा चाहिँ तपाईँहरूले तुरुन्तै जवाब दिनुपर्छ त्यतिखेर के, चाहे तिम्रो सर होस् चाहे म्याडम होस्। हेलो हाई नमस्ते सबैजनालाई, म विकास लिम्बू अनि साइप्रसबाट सबैजना सन्चै हुनुहुन्छ होला आशा गर्दछु, म पनि सन्चै छु। अनि विशेष गरी आजको भिडियोमा चाहिँ स्वागत छ तपाईँहरूलाई होइन। अनि विशेष गरी आज चाहिँ साइप्रसमा छरिएर बस्नुभएको हाम्रो दाजुभाइ, नेपाली दाजुभाइ दिदीबहिनीहरूले हरूलाई हरूप्रति चाहिँ यो भिडियो समर्पित छ होइन। अनि यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गर्न नबिर्सिनु होला भन्दै, आज चाहिँ एउटा फेसबुक हेर्ने क्रममा साइप्रस आवाज भन्ने एउटा ग्रुप छ, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीले बनाउनु भएको ग्रुप छ, त्यो ग्रुपमा चाहिँ मैले एउटा पोस्ट भेटेको थिएँ होइन। सायद दिदी हो कि बहिनी हो मलाई थाहा भएन होइन, एउटा हेल्प पोस्ट रहेछ। अब हेल्प जस्तै अब उहाँहरूलाई थाहा नभएको कुराहरू केही कुराहरू सोधिराख्नु भएको रहेछ क्या, तपाईँहरूलाई म पढेर सुनाउँछु है त। हेलो साथीहरू सबैजनालाई नमस्ते, म आज के भन्न आएको भने म आएको चाहिँ 12 महिना भयो, म निकोसियाबाट हो, फर्स्टचोटि रिलिज लिउन लाएको, मेरो एजेन्टले पेपर लिएर आएर सिग्नेचर गर भन्यो, नेपालकोले नि सिग्नेचर गर रिलिज हो भनेर सिग्नेचर गरे, अहिले आएर त न हातमा रिलिज दिन्छ न सेलरी लेख्नु भएको रहेछ, सरी होइन अलिकति नेपाली प्रोनाउन्सिएसन अलिक कम छ क्या मेरो, न सेलरी न हातमा रिलिज पेपर दिन्छ न सेलरी, म त एकदम तनावमा छु, न घरबाट निकाल्छ न घरबाट निक्लेर जान नै सक्छु, झन् काम गरेनस् भने एकदम कराउँछ, काम गरेन भने एकदम कराउँछ, सेलरी अनि कम गर्छु भन्छ भन्दा नि काम गरेनस् भने एकदम कराउँछ, न निक्लेर जान सक्छु न कसैसँग हेल्प माग्न भने हेल्प मागम भने कसै छैन, प्लिज दिदीबहिनीहरू के गर्दा ठिक होला भनिदिनु न प्लिज हेल्प मी भनेर एउटा पोस्ट गर्नुभएको रहेछ होइन। दिदी हो कि बहिनी हो थाहा भएन होइन, मैले भोगेको साइप्रसमा चाहिँ तपाईँलाई थोरै सेयर गर्न गएँ होइन। विशेष गरी यो भिडियो चाहिँ जो उहाँले पोस्ट गर्नुभएको रहेछ, नाम पनि छैन होइन, साइप्रस आवाज जे होस् नेपाली इन साइप्रस एउटा ग्रुपमा चाहिँ यो पोस्ट मैले भेटेको थिएँ होइन, विशेष गरी उहाँको लागि। अनि तपाईँहरू सामु पनि यो भिडियो मेरो भिडियो आइपुग्यो भने प्लिज सेयर गरिदिनु होला ताकि उहाँलाई थोरै हेल्प हुनसक्छ होइन। हाम्रो एउटा हाम्रो भोगाईले पनि दिदीको चाहिँ प्रब्लम चाहिँ यस्तो रहेछ, एक वर्ष हुनुभएको रहेछ, पहिलोचोटि रिलिज लिँदैछु भन्दै हुनुहुन्छ, रिलिज लिएर सिग्नेचर पनि गरिसकेर पनि घरदेखि पनि निस्किनु दिएन नदिएको भन्ने चाहिँ बुझियो होइन, घरदेखि दिएको छैन, निस्केर दिन दिएको छैन, काम गरेन भने कराउँछ भन्ने। दिदीलाई चाहिँ दिदी हो बहिनी हो होइन, तपाईँलाई रिलिजको अर्थ चाहिँ मैले जानेको होइन, रिलिजको अर्थ भनेको चाहिँ उनीहरूसँग कुनै पनि सरोकार छैन, अब हामी जोडिएनौँ उनीहरूसँग, रिलिजको अर्थ चाहिँ यो हुन्छ कि ताकि सम्बन्ध बिछोड जत्तिकै हो क्या त्यो, किनभने एउटा एग्रिमेन्ट हुन्छ, हामी जब आउँदाखेरि एग्रिमेन्ट हुन्छ, एग्रिमेन्ट भनेको चाहिँ हाम्रो सम्झौता भएको, रिलिज भनेको चाहिँ हाम्रो बिछोडता भनौँ न ठाडो भाषामा होइन, उनीहरूसँग कुनै पनि हाम्रो सरोकार छैन। र अर्को कुरो, तपाईँलाई रिलिज दिइसकेपछि उनीहरूले सेलरी तपाईँको हरेक कुराहरू होइन, कति दिन काम गर्नुभएको, के काम गर्नुभएको, कति दिन काम गर्नुभएको छ,
अनि यस्तो कुराहरू सबै उनीहरूले रिलिज दिइसकेपछि रिलिजभन्दा अगाडि तपाईँको सेलरीदेखि लिएर हरेक कुराहरू उनीहरूले पे गर्नुपर्ने हुन्छ। अनि अर्को कुरो यहाँ भनिराख्नु भएको रहेछ बाह्र महिना भयो भनेर, एक वर्ष भइसकेको छ तपाईँ आउनुभएको, प्लस तपाईँको बोनसको कुराहरू पनि हुन्छ होइन। अनि अब काम गरेन भने कराउँछ भन्ने खालको कुराहरू पनि आयो। ठिक छ होइन, अब उनीहरूले सेलरी दिन्छ भने त काम गर्दाखेरि कुनै ऊ भएन होइन, यदि सेलरी बिना चाहिँ काम गर्न सकिन्न। अर्को कुरो तपाईँले यो बुझ्नु कि हामी यहाँ कमाउनु आएको, यति साह्रो दबाबमा पनि बस्ने होइन होइन, सिधा कुरा दबाबमा बस्ने होइन, बोल्ने हो। यदि तपाईँलाई त्यस्तो, यदि तपाईँको घरको मालिकले त्यसरी गर्छ भने, इम्प्लोइले त्यसो गर्छ भने होइन, तपाईँले सिधा बोल्नु चाहिँ पर्छ है सबैजनालाई, म मेरो यहीँबाट आह्वान गर्छु कि तपाईँहरू जहाँ कोही भए पनि, जस्तो अवस्थामा भए पनि काम भन्ने कुरा गर्नुपर्छ होइन। ठिक छ, गरिन्छ, तर आफूलाई चित्त नबुझेको कुरामा चाहिँ तपाईँहरूले तुरुन्तै जवाब दिनुपर्छ त्यतिखेर, कि चाहे तिम्रो सर होस् चाहे म्याडम होस् होइन, बोस होस् जोसुकै होस्, काम गरिरहेको छ, यदि उनीहरूलाई चित्त बुझेन, तैँले मलाई चित्त बुझेन भने भन् सिधै, त एक्सचेन्ज गर होइन, म ठिक छु, तँलाई मेरो कामप्रति चित्त बुझेन भने, यदि मैले तैँले भने जस्तो मैले भने जस्तो भएन भने, अब एकअर्कामा नै जेन चाहिँ एकअर्कामा सेटिस्फाइड छैन भने, कामदेखि लिएर उनीहरूलाई तपाईँको कामदेखि लिएर तपाईँलाई उनीहरूको व्यवहार अथवा सेलरीदेखि लिएर, यदि एकअर्कासँग सेटिस्फाइड छैन भने छोडिदिने क्या, त्यो मानसिक तनाव धेरै लिएर बसेर हुँदैन। फर्स्ट अफ अल त्यो चाहिँ मैले भोगेको कुराहरू है। जब पहिला हामी पनि नयाँ नयाँ आउँदाखेरि, यो मेरो दोस्रो तेस्रो काम हो यो मेरो होइन, अहिले म जुन स्टिल काम गरिरहेको छु, पहिला चाहिँ बोल्दै नबोलेर हेपाइ खाइयो, तीन चार महिना लगभग छ महिना जति हेपाइ खाइयो होइन, बोलिएन, अब जे भने पनि, अब हामी कमाउनु आएको होइन, ऋण छ ऋण साउ छ यताउति धेरै, अब होइन चुपो लागेर उनीहरूले जे भन त्यही काम गरियो क्या, जति घन्टा गऱ्यो गऱ्यो, तर वास्तवमा त बोल्नुपर्ने रहेछ नि। मैले बुझेको, जबसम्म हामी बोलिँदैन तबसम्म यिनीहरूले पेलिराख्छ क्या होइन, अनि जब हामी बोल्नु थाल्यो तब अलिकति लच्किन्छ यिनीहरू। यहाँ साइप्रस, विशेष गरी साइप्रसमा बस्नुभएको दाजुभाइ दिदीबहिनीको बारेमा मैले भनिरहेको छु, आफ्नो एक्सपिरियन्स होइन सेयर गरिरहेको छु तपाईँलाई, बोल्नुपर्छ तपाईँले, काम एनिआउ काम चाहिँ गर्नैपर्छ तपाईँले होइन, तपाईँको एग्रिमेन्ट अनुसार के छ काम गर्नैपर्छ, र यदि काम गरे बापत पनि यिनीहरूले मानसिक तनाव गाली गलोज यताउति गर्छ भने तपाईँले त्यसमा एक्सन लिनुहोस्, किनभने हामी काम गरेर खाने मान्छे हो, कसैको डर धम्कीले हामीले बस्नेवाला छैनौँ र बस्नु पनि हुँदैन रहेछ। पहिला हामी पनि बस्यो होइन, बसेर धेरै दुःख पाइयो, त्यस पछाडि बोलेर होइन, बोलिसकेपछि हुन्छ क्या, केही न केही हुन्छ, ठुल्ठुलो आवाजमा बोल्दिनँ, यिनीहरू ह्याप गर्छ, आफू नि त ब्याप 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 दिने हो, नेपालीमा होस् इङ्ग्लिसमा जेमा आउँछ दिने हो क्या, सिधै दिएको दिएको गर्ने, उनीहरू जति बोल्छ आफू नि त्यति बोल्दिने। फर्स्ट चाहिँ मैले सिकेको कुराहरू है, यो कुराहरू चाहिँ। त्यस पछाडि अब रिलिज दिइसक्यो भनेको छ यहाँ होइन, रिलिज दिइसके सिग्नेचर गरिसक्यो न घरदेखि निस्किदिन्छ भन्ने खालको कुरा छ। यदि तपाईँ निस्किन चाहनुहुन्छ भने तपाईँलाई कसैले पनि रोक्दैन, हेर्नुहोस् रोक्न सक्दैन, उनीहरूले रोक्नै सक्दैन, किनभने तपाईँको अधिकारको कुरा हो, तपाईँ त्यहाँ काम गर्नु इच्छुक हुनुहुन्छ या हुन्न त्यो तपाईँको अधिकारको कुराहरू हो, र तपाईँले यदि तपाईँ रिलिज दिइसकिसक्यो होइन, तपाईँ निस्किन चाहनुहुन्छ त्यहाँबाट भने तपाईँलाई पूर्ण स्वतन्त्रता छ कि तपाईँ निस्किन सक्नुहुन्छ त्यहाँबाट, त्यो घरबाट, त्यो रिलिज लिइसकेपछि चाहिँ। अनि अरू पनि अरू धेरै विषयको कुराहरू छ होइन, त्यसले गर्दाखेरि यो चाहिँ छोटो एउटा जानकारी उहाँ चेलीलाई, दिदी हो या बहिनी हो, उहाँलाई अलिकति हेल्प होस् भन्ने कुराहरू, हेल्प हुनसक्छ भनेर मैले यो भिडियो बनाइरहेको छु होइन। अनि सबैजना दिदी बहिनीहरूलाई, जो पनि यदि तपाईँहरूले उहाँको होइन हेल्प गर्न सक्नुहुन्छ भने प्लिज
हामी नेपाली हो होइन, यदि सक्नुहुन्छ भने कोसिस गर्नुहोला सबैजनाले, एकअर्कालाई साथ सपोर्ट गर्नुपर्छ होइन, यही बेला हो होइन चाहिने भनेको, होइन चाहिने भनेको यही बेला हो। अब पर्दा होइन, पर्दा नै सहयोग गरिराख्नुपर्छ क्या मेरो चाहिँ भनाइ होइन। अब मैले गर्न सक्ने पनि सहयोग गर्छु होइन, मैले गर्न सक्ने सहयोग म अवश्य गर्ने कोसिस गर्छु होइन। अब कहाँसम्म सकिन्छ केसम्म सकिन्छ होइन, अब आफूले सक्ने सहयोग चाहिँ जहाँसम्म हामीले एकअर्कालाई गर्नुपर्छ जस्तो लाग्छ है। लगायत तपाईँहरूलाई पनि के कस्तो लाग्छ, तपाईँहरूको भोगाइहरू होइन उहाँलाई सेयर गरिदिनु होला, ताकि उहाँलाई मोटिभेसन होस् होइन, एउटा जेने चाहिँ के गर्दा ठिक होला के गर्दा बेठिक होला भन्ने कुराहरू। त्यसरी पनि हामीले आफ्नो एक्सपिरियन्स सेयर गऱ्यो भने उहाँलाई हेल्प पनि हुनसक्छ। त्यही भएर मैले यो भिडियो पनि बनाइरहेको छु होइन, सेयर गर्नुहोला ताकि उहाँसँग यो भिडियो पुगोस् होइन। के कस्तो लाग्छ मेरो के भन्छ भोगाइहरू होइन, कमेन्ट पनि गर्नुहोला र उहाँलाई सजेस्ट पनि गर्नुहोला कि के गर्दा ठिक होला होइन। अब त्यो तरिकाले चाहिँ हामी जाउँ सबैजना होइन। ल यति भन्दै म तपाईँहरू सामु बिदा लिन चाहन्छु। सबैजना स्वस्थ रहनु होला, खुसी रहनु होला भन्दै फेरि पनि आउनेछु अर्को भिडियो लिएर। त्यति जेलसम्मको लागि सबैजना हाँसी खुसी रहनु होला। सी यु बाई गाइज डुम।